आज मिति दुई हजार असी साल कार्तिक बाइस गते बुधबार तदनुसार नोभेम्बर महिनाको आठ तारिक दुई हजार तेइस कार्तिक कृष्ण पक्ष दशमी तिथि आज बिहान छ बजेर अठार मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको खाम भरे साँझ पाँच बजेर पन्ध्र मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा मेष राशि समस्या दर्शाउँदा प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्न सक्छ मध्यान्नदेखि स्वास्थ्यमा कमजोरी देखा पर्नाले सुनिश्चित काम समेत अन्यलपूर्ण बन्न सक्छ नयाँ योजना थाल्न केही समय प्रतीक्षा गर्नुहोला नयाँ योजना कार्वनमा ल्याउन निकै मेहनत गर्नुपर्ला निराश नहुनुहोस् मौका पर्खँदा स्थितिमा सुधार आउनेछ आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले सजग रहनुहोलाएका आफन्तजन भेटिनेछन् प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ मेहनतले सम्मानित स्थान समेत दिलाउनेछ खानपानको शोखले स्वास्थ्य प्रतिकूल बन्न सक्नेछ कर्कट राशि अवसरका लागि कडा परिश्रम गर्नु पर्ला देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ बढ्नेछेकमा असमझदारी देखिनेछ भने बेसुरको काममा अलमल हुनेछ सिंह राशि आमदानी राम्रै भए पनि परिस्थितिले खर्च गराउनेछ सा। सामान्य काममा पनि दोहर्याएर प्रयत्न गर्नु पर्ला पछिका लागि गरिएको लगानी भने फाइदाकारक रहनेछ कन्या राशि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ सा। मेहनतले समाजमा स्थापित बनाउनेछ चुनौती पन्छाएर पनि काममा जग बसाउने मौका रहेको छ परिश्रम परे पनि समय फलदायी तुला राशि शुभचिन्तकहरूको साथ सहयोगले मात्र अप्ठ्यारा चुनौती पार लगाउन सकिनेछ भाव सा, सा। सानातिना घरेलु कामले अल्झाउन सक्छ आलोचकहरू बढ्नेछन् भने वाद विवादले समस्या निम्त्याउन सक्छ लेनदेनमा विवाद हुन सक्छ धनु राशि व्यवसायले रमाइलो यात्रा गराउन सक्छ प्रिय भेट हुनुका साथै विशेष उपहार प्राप्त हुनेछ कसिने मालमत्ता जुटाउन प्रेरित मकर हुने काम प्रारम्भ हुन सक्छ खर्च लागे पनि यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ सा। आफ्ना सामानमा अरूले दावी गर्न सक्छन् धनमाल सुरक्षामा ध्यान दिनुहोला अर्थ उपार्जनका केही स्रोत पनि फेला पर्नेछन् समाजमा आफ्नो प्रभाव बढ्न सक्छ जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ मेहनतले नाम दाम र इनाम दिलाउनेछ मध्यान्नपछि स्थितिमा सुधार आउनेछ प्रतिस्पर्धीलाई उछिन्दै आय स्रोत बढाउन सकिनेछ आफ्नो क्षेत्रमा अधिकार जमाउने समय रहेको छ दिगो लाभ हुने काम प्रारम्भ हुनेछ विभिन्न अवसर पनि प्राप्त हुनेछन् दर्शकवृन्द वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो च्यानललाई लाइक सेयर शर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार